नेपाल विगत लामो समयदेखि विदेशी शक्ति केन्द्रहरूको चलखेल बन्दै आएको कुरो जगजाहेर नै छ। त्यस्ता थुप्रै चलखेलहरूबारे मैले अघिल्ला श्रृङ्खलाहरूमा विस्तारमा चर्चा गरेको छु र आज त्यस्तै एउटा चलखेल लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। नमस्कार। आजको श्रृङ्खलामा हामी खास गरी नेपालको उत्तरी सीमालाई आधार बनाएर उत्तरी सीमामा अवस्थित जिल्लाहरूलाई आधार बनाएर चीन विरुद्ध भएको एउटा सशस्त्र सङ्घर्ष जसलाई खम्पा विद्रोह भनेर चिनिन्छ, त्यस खम्पा विद्रोहको बेली विस्तार लगाउने छु, त्यो पनि आधिकारिक दस्तावेजहरू सहित। यो यस्तो एउटा विद्रोह थियो जुन त्यति बेलाको परिस्थिति र त्यति बेलाको समाजको हिसाबले हेर्दा मुलुकभित्रको आन्तरिक द्वन्द्व भनौँ माओवादी विद्रोह भन्दा पनि ठुलो भोल्युममा सञ्चालन भएको थियो, त्यो पनि छिमेकी मुलुक चीन विरुद्ध। र यसलाई सघाउनेमा महाशक्ति अमेरिका र हाम्रो दक्षिणी छिमेकी भारतका गुप्तचर निकायहरू क्रमशः सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA र भारतका दुई गुप्तचर संस्थाहरू, पहिले इन्टेलिजेन्स ब्युरो IB र पछि रिसर्च एन्ड एनालिसिस विङ RAW ले यो अपरेसनमा खम्पा विद्रोहीहरूलाई प्रत्यक्ष रूपमा, भौतिक रूपमा र आर्थिक रूपमा सघाएका थिए। विश्व महाशक्ति अमेरिका र हाम्रो दक्षिणतिर ठुलो सीमामा फैलिएको त्यति विशाल देश भारत दुईटा लाग्दा समेत यो खम्पा विद्रोह सफल भने हुन सकेन। तत्कालीन राजा वीरेन्द्रले आफ्नो अग्रसरतामा अथवा भनौँ आफ्नो प्रत्यक्ष निगरानीमा यो खम्पा विद्रोह नियन्त्रणका लागि थुप्रै कदमहरू चाले, जसका कारण CIA र भारतीय गुप्तचर संस्थाहरू IB तथा RAW का अनेकन प्रयासका बावजुद पनि यो असफल भयो र त्यो एउटा सशस्त्र सङ्घर्ष तुहियो। तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ, त्यति बेलाका खम्पा विद्रोहीहरूसँग नेपाली सेनासँग पनि नभएका अत्याधुनिक हतियारहरू थिए र नेपाली सेना, नेपालको प्रशासन समेत खम्पा विद्रोहीसँग डराउनु पर्ने अवस्था सिर्जना भएको थियो। तर अन्ततः नेपाली सेनाले, नेपाल सरकारले त्यो खम्पा विद्रोहमाथि कसरी नियन्त्रण पाए त? आउनुहोस् आजको कार्यक्रममा आधिकारिक दस्तावेजहरू सहित त्यो खम्पा विद्रोहबारे विस्तारमा चर्चा गरौँ। 10 मार्च 1959 तिब्बतको राजधानी लासा नजिकैको नोर्बुलिङ्कामा अवस्थित दलाई लामाको समर प्यालेस अगाडि एकाएक ठुलो भिड जम्मा भयो। कारण थियो जनगणतन्त्र चीनका लासा स्थित राजनीतिक कमिसार तान ग्वाङसनले लामालाई पठाएको निम्तो। तिनताका तिब्बत स्वशासित क्षेत्रका कार्यकारी प्रमुख थिए धर्मगुरु लामा। खासमा ग्वाङसनले लामालाई जनमुक्ति सेनाको सांस्कृतिक कार्यक्रम हेर्न निम्ताएका थिए। तर लामाका अनुयायीहरूले निम्ता पत्रको बेहोरा एक्लै आउनुहोला, अङ्गरक्षक वा अन्य कुनै अनुयायी ल्याउन जरुरी छैन भन्ने कुरामा आशंका गरे। उनीहरूलाई लाग्यो यो त पक्कै पनि गुरुलाई पक्रने चाल हो। त्यसपछि त सयौं तिब्बतीले चीन विरोधी नाराबाजी थालिहाले। त्यसै दिन स्वतन्त्र तिब्बतका अगुवाहरूको बैठक बस्यो दलाई लामाको विन्टर प्यालेस अर्थात् पोताला दरबार मुनतिरको सरकारी छापाखानामा। बैठकले तिब्बत स्वतन्त्र देश भएको घोषणा गर्दै चिनियाहरूलाई तत्काल तिब्बत छाडेर जान उर्दी जारी गर्यो। तनाव बढ्दै जाँदा मार्च 17 मा केही अनुयायीसहित लामा सिपाहीको भेषमा तिब्बत छाडेर भारततर्फ लागे। विडम्बना तिब्बतको त्यो तनाव नेपाल र नेपालीले भने त्यसपछिका 14 वर्षसम्म खम्पा विद्रोहका रूपमा झेल्नु पर्यो। छिटफुट विरोध प्रदर्शनका हिसाबले त अहिलेसम्म पनि झेलिनै रहेको छ। 1959 मार्च 27 मा भारत पुगेका दलाई लामालाई तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको सरकारले शरण मात्र दिएन, धर्मशाला सञ्चालनका लागि हिमाचल प्रदेशमा अवस्थित पुरानो ब्रिटिस हिल स्टेसन सहितको केही भूमि समेत दियो। एक वर्षमै अर्थात् 1960 सेप्टेम्बरसम्म लामालाई पछ्याउँदै भारत झर्ने तिब्बतीको सङ्ख्या 1 लाखको हाराहारीमा पुगिसकेको थियो। त्यसमा दलाई लामाद्वारा शासित तिब्बतका सैनिक तथा अन्य विद्रोहीको सङ्ख्या उल्लेख्य थियो। लगत्तै लामाले आफ्नो परम्परागत सेनाको पुनः संयोजन गरे र नाम दिए 4 रिभर एन्ड 6 माउन्टेन रेन्ज रिलिजन प्रोटेक्सन आर्मी अर्थात् 4 नदी र 6 पहाडी श्रृङ्खलाको धर्मरक्षक सेना।
खम्पाहरूको उद्गम थलो खाम प्रदेशभित्र 4 नदी र 6 पहाडी श्रृङ्खला समेटिएकाले यस्तो नाम दिइएको थियो। त्यही सेनाले चीनसँग जोडिएको नेपालको उत्तरी भूभाग ताप्लेजुङदेखि दार्चुलासम्म चीन विरुद्ध चलाएको असफल सङ्घर्ष थियो खम्पा विद्रोह। अमेरिका र भारतको सहयोगमा सञ्चालित विद्रोह दबाउन नेपाल सरकारलाई हम्मे परेको थियो। अमेरिकी गुप्तचर संस्था सिआइएले 40 वर्षपछि सार्वजनिक गरेको गुप्त योजनाको संक्षेपलाई उद्धृत गर्दै 1998 सेप्टेम्बर 15 को लस एन्जलस टाइम्समा लेखिएको छ, नेपाल पठाइएका तिब्बती गुरिल्लालाई तालिम दिन कोलोराडो राज्यमा टिबेटियन हाउस नै बनाएको थियो सिआइएले। पत्रिका अनुसार दलाई लामाले तिब्बत छाड्नु अघिदेखि अर्थात् 1956 देखि नै यस्तो प्रक्रियाको थालनी भएको थियो, जुन सिलसिला झन्डै 1 दशकसम्म चल्यो। खम्पा विरुद्धको कारबाहीका क्रममा राजदरबार स्थित जाँचबुझ केन्द्रमा रहेर संयोजनकारी भूमिका खेलेका गृह मन्त्रालयका पूर्व उपसचिव A massive frontier of rock and ice, the Himalayas seem cast by nature to keep ताम्ला उक्यापका अनुसार अमेरिकाबाट तालिम लिई आउने 1957 को पहिलो टोलीका एक सदस्य थिए गे वाङदी। उनी पछि नेपाली भूमिबाट सञ्चालित खम्पा विद्रोहका नायिके नै भए। तिब्बती भाषामा सेनाको जनरललाई गे भनिन्छ। दलाई लामालाई तिब्बतबाट स्कटिङ गरी भारत पुर्याउने पनि वाङदी नै भएको अनुमान छ। त्यसैगरी सिआइएले अन्य खम्पा विद्रोहीलाई तालिम दिन भारतीय गुप्तचर संस्थाहरू इन्टेलिजेन्स ब्युरो आइबी र पछि रिसर्च एन्ड एनालिसिस विङ सँग मिलेर देहरादुनको चक्रातामा पनि इस्ट्याब्लिसमेन्ट 22 नामको प्रशिक्षण शिविर सञ्चालन गरेको थियो। लस एन्जलस टाइम्स अगाडि लेख्छ, दलाई लामा र नेपालमा परिचालित खम्पाहरूलाई तालिम र हात हतियारका अलावा अन्य खर्चका लागि सिआइएले हरेक वर्ष 17 लाख अमेरिकी डलर दिने गरेको थियो, जुन 1972 मा रिचर्ड निक्सन अमेरिकी राष्ट्रपति बनेपछि बन्द भयो। खम्पाहरूको समूहगत नेपाल प्रवेश भने सन् 1960 को अन्त्यतिरबाट भएको हो। प्रथम मुख्य खम्पा कमान्डर थिए गे हिसी। भारतको रक्सौल नाकाबाट नेपाल भित्रिन लागेका हिसी सहितका करिब 200 खम्पालाई वीरगञ्जका तत्कालीन बडा हाकिम पूर्णसिंह खवासले सेना र प्रहरी लगाई नियन्त्रणमा लिएका थिए। तर तत्कालीन नेपाली काङ्ग्रेसको सरकारका गृहमन्त्री सूर्य प्रसाद उपाध्यायको आदेश बमोजिम उनीहरूलाई रिहा गरियो। उपाध्यायले भारतको आग्रहमा नेपाल प्रवेशमा छुट दिएकाले तिब्बती शरणार्थीको ओहिरो लागेको सुरक्षा सम्बद्ध तत्कालीन अधिकारीहरूको भनाइ छ। 1961 सम्म त ती तालिम प्राप्त विद्रोहीहरू नेपालको उत्तरी भेगमा पूर्ण रूपमा फैलिसकेका थिए। सुरुमा खम्पा विद्रोहीको सङ्ख्या करिब 2000 रहे पनि त्यसको 2-3 वर्षमै त्यो सङ्ख्या बढेर करिब 10,000 पुगेको गुप्तचर विभागका पूर्व डिआइजी प्रभात शमशेर राणाको भनाइ छ। ती खम्पाहरूका लागि आवश्यक अत्याधुनिक हतियार र खाद्यान्न जस्ता सामग्री सिआइए तथा रहले यथास्थानमै पुर्याउँथे। ती सामग्रीहरू खास गरी मुस्ताङको यार्फू, टाबेगु र ओलाङचुङ गोलाको याङमामा खसालिन्थे। यस अतिरिक्त हतियार ढुवानीका लागि सिआइएले राजधानीको सिलचट्टार र रसुवाको थाम्बुचेतमा अलग्गै विमानस्थल समेत बनाएको थियो। यी क्षेत्रमा हतियार ओसार्नका लागि ब्याङ्कक स्थित अमेरिकी सैन्य अखाडाबाट भियतनाम युद्धताका सिआइएले जासुसी प्रयोजनका लागि स्थापना गरेको एयर अमेरिकाका विमानहरू परिचालन गरिन्थे। अमेरिका र भारतको सहयोगका बारेमा पक्राउ परेका 2 खम्पा उपकमान्डरहरूको बयान पनि कम रोचक छैन। तत्कालीन बागमती अञ्चलाधीश सुन्दर प्रसाद शाह समक्ष उनीहरूले 35 सालमा दिएको बयानको बेहोरा यस्तो छ। लामो छिरिङ आम्दो। आफ्नो देश तिब्बत छोडी म सन् 1952 देखि दार्जिलिङमा बस्दै आएको थिएँ। 1974 मा सरकारलाई हात हतियार बुझाउने सम्बन्धमा छलफल गर्न गे वाङदीले झिकाएकाले पोखरा पुगेँ। छलफलपछि वाङदी मुस्ताङ गए। म काठमाडौँ र भैरवाका व्यापार केन्द्रहरूको हिसाब हेरी फेरि पोखरा फर्केँ। त्यसको 20-25 दिनमै पक्राउ परेको हुँ। म सैनिक विभागमा नभई दलाई लामाको दाइ ग्यालो थुन्डुपको सेक्रेटरीको रूपमा 1960 देखि 1974 सम्म उनले लगाएका आर्थिक कारोबार सम्बन्धी काम गर्दै आएको थिएँ। अमेरिकाले दिएको आर्थिक सहायता रकम बुझी कहिले म आफै त कहिले टासी भन्ने व्यक्ति पोखरा आएर हिसी वा वाङदीले पठाएका मानिसलाई जिम्मा लगाउने गर्थेँ। रकम लिन 1964 सम्म कोलकाता र 1965 देखि दिल्ली जानु पर्थ्यो। सहायता रकम चाहिँ अमेरिकीहरूले नै दिन्थे।
ती सबै अमेरिकीको नाम त मलाई याद भएन। सुरुमा फ्र्याङ्क र ग्रे भन्ने थिए। एउटा जवानका लागि प्रति महिना 150 रुपियाँ दिने गरेको थियो। सम्झौता अनुसार सुरुमा अर्थात् 1960 देखि 1963सम्म 300 जवानलाई मात्रै त्यस्तो भत्ता दिए पनि जवानहरूको सङ्ख्या 2000 नागिसकेको थियो। फेरि 64 देखि 2000 जवानकै लागि भत्ता दिने सम्झौता भयो। यो मुस्ताङको मात्र कुरा हो। अन्य जिल्लामा तैनाथ जवानका लागि पनि यस्तै किसिमको व्यवस्था थियो, तर म आफू संलग्न नभएकाले धेरै थाहा भएन। यो सबै गुप्त काम भएकाले जति रुपियाँ अमेरिकाले दिएको थियो त्यसको कुनै खाता पत्ता वा भरपाई राख्ने गरिएको थिएन। गे रागरागको बयान। भारतको देहरादुन स्थित चक्रातामा सैनिक तालिम लिएपछि 1961मा म भैरव हुँदै मुस्ताङ आएँ। त्यसबेला यारफुक क्याम्पका मुख्य कमान्डर गे हिसी थिए। म सहायक कमान्डर थिएँ। यारफुक क्याम्पको दायाँ र बायाँ अरू 7 क्याम्प थिए। पछि हिसीले छोडेपछि वाङदी आई सबै क्याम्पलाई 6 क्याम्पमा परिणत गरे। तिब्बत क्षेत्रमा कसरी आक्रमण गरे सफल हुन सकिएला भन्ने योजना अनुरूप माथिको निर्देशनअनुसार क्याम्पका जवानहरूलाई तालिम, व्यायाम तथा प्रशिक्षण दिने काम हुन्थ्यो। प्रत्येक क्याम्पमा हात हतियार चलाउन सक्ने 100 जना जवान थिए। त्यस क्षेत्रमा प्लेनबाट हात हतियार खसालिन्थ्यो। अमेरिकी सरकारले आफैले हेलिकप्टरमा ल्याएर ती क्षेत्रमा हतियार खसालिदिन्थ्यो। ती हतियार जम्मा गरी ल्याउने काममा हिसी हामीलाई खटाउँथे। हात हतियार क्याम्पमा वितरण, नियन्त्रण र बन्दोबस्त समेतको सबै काम पहिले हिसी र पछि वाङदीबाट भएको थियो। यो लडाईँ तिम्रो देश तिब्बतलाई चीनको कब्जाबाट मुक्त गराउन हो भनिएकाले म विद्रोहमा लागेको हुँ। खाम भाषा बोल्ने यी दुई खम्पा विद्रोहीको बयान एक अनुवादक राखेर लिएको थियो। अमेरिका र भारतको सहयोगका कारण खम्पा गुरिल्ला यस्ता हतियारबाट सुसज्जित थिए जुन नेपालको सेनासँग पनि थिएन। खम्पाहरूसँग त्यति बेलै M16 लगायतका हतियारसहित रकेट लन्चर पनि थिए। आधुनिक हतियारले सुसज्जित खम्पाहरू उत्तरी सीमामा अवस्थित नेपाली अधिकारीका कार्यालयमा आएर विभिन्न उर्दी जारी गर्थे र हाम्रा प्रशासकहरू उनीहरूको आदेश कार्यान्वयन गर्न बाध्य हुन्थे। हुँदा चीन विरुद्ध सङ्घर्षरत खम्पाहरूले उत्तरी सीमामा रहेका नेपालका जिल्ला समेत आफ्नो रहेको दावी गर्न थाले र ती क्षेत्रमा आफ्नो झण्डाका साथै राष्ट्रपतिका रूपमा दलाई लामाको तस्बिर झुन्ड्याउँथे। यति हुँदाहुँदै पनि नेपाल सरकार भने मौन थियो। सन् 1974मा तत्कालीन राजा वीरेन्द्रको चीन भ्रमणपछि भने परिस्थिति निकै बदलियो। ताम्ला उक्यापका अनुसार तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एनलाईले नेपालका राजा वीरेन्द्रसँगको कुराकानीमा खम्पा विद्रोहप्रति गम्भीर चासो देखाए। चीनबाट फर्के लगत्तै वीरेन्द्रले सुरक्षा सम्बन्ध अधिकारीहरूलाई हराउँदै भने जुन परिस्थितिमा पनि आगामी वर्ष हुने मेरो राज्याभिषेकको अगावै खम्पा विद्रोहको अन्त्य हुनुपर्छ। तत्कालै सुरक्षा निकाय सक्रिय भयो। सैनिक गुप्तचरका पूर्व कर्णेल कृष्णप्रसाद उपाध्याय, नेपाल प्रहरीका तत्कालीन डीएसपी पञ्चबहादुर छेत्री र गुप्तचर विभागका तत्कालीन एसपी लेखबहादुर पाण्डे खम्पा नियन्त्रणको खाका बनाउन जुटे। पाण्डे पछि उक्त संस्थाको प्रमुख पनि बने। यता दरबारका तर्फबाट सबै कुराको संयोजन गरिरहेका थिए ताम्ला उक्यापले। त्यसबेला मुस्ताङ स्थित उत्तरी सीमाका प्रशासक थिए कर्णेल शैलेन्द्र महत। उनबाट प्राप्त हुने केही जानकारी बाहेक खम्पाबारे सरकारी स्तरमा अन्य कुनै सूचना थिएन। यद्यपि फौजी कारबाहीका लागि तत्कालीन ब्रिगेडियर जनरल सिंह प्रताप शाहको नेतृत्वमा मुस्ताङमा सिङ्गो बाहिनी परिचालन गरियो। शाह पछि प्रधान सेनापति समेत भए। यो खबर फैलिन साथ पूर्व ओलाङचुङगोलातिरका खम्पा त भागेर सिक्किम पुगे, तर मुस्ताङमा भने नेपालकै सेना भाग्नुपर्ने अवस्था सिर्जना भयो। खम्पाका अत्याधुनिक हतियार देखेर हाम्रा सैनिकहरू उल्टै आत्तिएछन्, उक्याप स्मरण गर्छन्। यस घटनाले राजाको आदेश कार्यान्वयनमा थप चुनौती खडा गरिदियो। त्यसपछि खम्पा विद्रोह नियन्त्रणका लागि खम्पाहरू बीचकै विग्रहलाई प्रयोग गर्ने नीति लियो सरकारले। मुख्य खम्पा कमान्डरहरू हिस्सी र वाङदी बीच मनमुटावको स्थिति थियो। आर्थिक अनियमितताको आरोप लागेका हिस्सी र वाङदीका सैनिकहरू बीच नै थुप्रै पटक भिडन्त भइसकेको थियो। दलाई लामाको समर्थन सिआइएद्वारा तालिम प्राप्त वाङदीले पाएपछि हिस्सी केही सहकर्मीसहित आत्मसमर्पण गरेर बसेका थिए भने अधिकांश भारततिर भागिसकेका थिए। रसुवामा बसेका हिस्सीलाई हेलिकप्टर चढाएर सिधै काठमाडौँ ल्याइयो। राजा वीरेन्द्र स्वयं अग्रसर भए। उक्यापका अनुसार राजाले हिस्सीलाई दरबारमै बोलाएर खम्पा विद्रोह नियन्त्रणमा साथ दिएमा उनी र उनको समूहलाई नागरिकता दिई समाजमा सुरक्षित रूपमा स्थापना गर्ने वचन दिए।
र हिस्सी पनि सहयोगका लागि तयार भए। उत्तरी सीमा प्रशासक कर्णेल महत हिस्सी समूहको अगुवाई गर्दै 1974 जुलाईमा वाङदी समूहको हेडक्वार्टर केसाङ पुगे। ब्याकअपमा सेना र प्रहरी थियो। आफ्नो शक्ति र अखडाहरूबारे जानकार खम्पाहरू नै सरकारसँग मिलेको देखेपछि वाङदी समूह अत्तालियो। त्यसमाथि हामीले उनीहरूलाई आत्मसमर्पणका लागि दलाइ लामाले गरेको अपिलको टेप पनि सुनायौँ। पूर्व डिआइजी राणा स्मरण गर्छन्। खम्पाहरू बीच नै फुट र झडप हुन थालेपछि थप क्षति हुन नदिन नेता लामाले आत्मसमर्पणको अपिल जारी गरेको राणा बताउँछन्। त्यसपछि वाङदी समूहले पनि आफूहरू आत्मसमर्पणका लागि तयार भएको पत्र पठायो। तर त्यसका लागि निर्धारित मिति सारेर चुक्याइरहेपछि वाङदी समूहमाथि सेनाले हमला बोल्यो। वाङदी केही समूहसहित भाग्न सफल भए। 1 महिना लामो भागदौडपछि वाङदी समूह डोल्पा हुम्ला हुँदै दार्चुला पुगिसकेको थियो। सुरक्षित रूपमा भारत छिर्नेमा ढुक्क थिए वाङदी। तर अघिदेखि नै एम्बुस थापेर बसेको सेना एक्सनमा आइसकेको थियो। अन्ततः 1974 सेप्टेम्बर 15मा आफ्ना 4 खम्पा सिपाहीसहित सेनाद्वारा टिङ्कर छेउ मारिए वाङदी। बाँकी रहेका केही खम्पाहरू भारततर्फ भागे। यसरी सिआईले खडा गरेको र एक समय करिब 10,000 को सङ्ख्यामा रहेको खम्पा फौजको 14 वर्षदेखिको नेपालमा जारी आतङ्क समाप्त भयो। यद्यपि अहिले पनि फेरि तिब्बतका नाममा राजधानी र मुलुकका उत्तरी सीमामा बेला बखत प्रदर्शन हुन भने छाडेको छैन। प्रदर्शनका क्रममा पक्राउ परेका र तिब्बतबाट भागेर आउँदा नेपाली भूमिमा पक्राउ परेका त्यस्ता तिब्बतीमाथि सरकार अनुसारको व्यवहार हुँदै आएको छ। कुनै सरकारले तिनलाई चीनमै फिर्ता पठाउँदै आएका छन् भने कुनै सरकारले अमेरिकी र विभिन्न मानवाधिकारवादी संस्थाको दबावका कारण भारततिर जान दिने गरेका छन्। अर्थात् तिब्बती मामिलालाई लिएर अहिले पनि नेपाल विभिन्न शक्ति केन्द्रको चलखेलको मैदान बन्दै आएको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्नुहोला र आगामी दिनमा पनि यस्तै खोजमूलक सामग्री र विभिन्न राजनीतिक टिप्पणीहरूको अपेक्षा गर्नुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। फेरि अर्को श्रृङ्खलामा एउटा खोजमूलक सामग्री अथवा राजनीतिक टिप्पणी लिएर म छिट्टै उपस्थित हुनेछु। आजका लागि यहाँहरू सबैलाई धन्यवाद।